कार्यक्रममा हामीले हरेक दिन एकजना संक्रमित अथवा पूर्व संक्रमितहरूको अनुभवहरू बटुल्ने पनि प्रयास गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी यही कुरालाई निरन्तरता दिन्छौँ र एकजना पूर्व संक्रमितसँग कुराकानी गर्न गरेका छौँ, जो पेसाले एक शिक्षक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, अरविन्द सिंह। अरविन्दजीलाई स्वागत छ कार्यक्रममा। हजुर अरविन्दजी, हेलो हेलो, हामीले अरविन्द सिंहजीलाई हामीले कन्ट्याक्ट गर्ने प्रयास गरिरहेका छौँ। केही समय अगाडि उहाँ संक्रमित हुनुभएको थियो, त्यसपछि यहाँ वीरगन्जमा उपचाररत हुनुहुन्थ्यो केही समयको लागि, त्यसपछि उहाँलाई काठमाडौँ लगिएको थियो। अहिले उहाँ ठिक भएर वीरगन्ज फर्किसक्नु भएको अवस्था छ। उहाँसँग उहाँको अनुभवहरू बटुल्ने प्रयास गरिरहेका छौँ। अरविन्दजीलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? अहिले ठिक छ, मेडिसिन 6 महिनासम्म औषधि खानुपर्छ भनेको छ, त औषधि खाँदैछु, घरमै छु, बसिरहेछु। अरविन्द, जस्तै कि अब हामी अलिकति अगाडिको कुरा गरौँ, तपाईँमा कुनै त्यस्तो लक्षणहरू देखिएको थियो र तपाईँ टेस्ट गर्न जानुभएको थियो कि कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको थियो कि कसरी टेस्ट गर्न पुग्नुभयो? होइन, लक्षणहरू देखिएरै टेस्ट गर्न गएको थिएँ। म हिमाञ्चल केबिनको जो बित्नुभयो अस्ति भर्खरै, ममता राज कर्णिकार, हजुर, ममता राज कर्णिकारको भाइको छोरी, तिनजना हामी लक्षणहरू देखिएरै हामी गएका थियौँ। हजुर, म खासमा त्यसरी लक्षण देखिएरै गएको थिएँ। के छ लक्षण? ज्वरो आइरहेको थियो, टन्सिल भएको थियो, टन्सिल भएर चाहिँ टन्सिल निको भयो तर ज्वरो निको भएन। ओके, ज्वरो निको नभएपछि हेराइहालौँ न त भनेर टेस्ट गर्न गएको थिएँ। यो यो जुन लक्षणको जुन देखा परेको थियो त्यो चाहिँ कति दिनसम्म लास्ट, मतलब कति दिनसम्म चाहिँ तपाईँहरूले त्यो चाहिँ झेल्दै जानुभयो अनि त्यसपछि चाहिँ होइन अब टेस्टै गर्नुपर्छ भनेर सोच्नुभयो? लगभग कति दिनसम्म थियो? टन्सिलको 5 दिनको दबाई थियो, टन्सिल 5 दिनमा ठिक भयो। हजुर, 5 दिनपछि ज्वरो चाहिँ घटेन, ज्वरो मेडिसिन खाएपछि ज्वरो घट्ने, मेडिसिन नखाएपछि फेरि ज्वरो आइहाल्छ। हजुर, अनि त्यसपछि अब भएन भनेर 2-3 दिन दबाई खाइसकेपछि पनि त्यो नभएपछि अनि बल्ल चेक गराउन गएको थियो, पिसिआर टेस्ट गरिहालौँ भनेर पिसिआर टेस्ट गर्न गएको थियो। हजुर हजुर, त्यति बेलासम्म यस्तो असहज अवस्था थिएन, सामान्य जस्तै लागिरहेको थियो। अनि त्यसपछि एक राति चाहिँ सुत्दाखेरि पसिना एकदम बढी पुरा ओछ्यान भिज्यो, तर र स्या स्या बढी हुने, सास फेर्न अलिकति गाह्रो भएको जस्तो फिल भएपछि, हजुर, अनि बिहानै उठेर डाक्टर साहबलाई चाहिँ ल डाक्टर यो अलिकति गाह्रो भयो भनेर डाक्टर निरज सिंहलाई कन्ट्याक्ट गरेँ, उहाँले चाहिँ एउटा एक्सरे गराइहालोस् न त के रहेछ भनेर हेर्छौँ भनेर, अनि डिजिटल एक्सरे गरायौँ। एक्सरे गराएपछि रिपोर्ट उहाँले व्हाट्सएप गरे, त्यसपछि उहाँले चाहिँ ल तपाईँलाई निमोनिया देखिएको छ, तपाईँ तुरुन्तै भर्ना हुनुहोस् हजुर भनेर भन्नुभयो। अनि त्यसपछि म गण्डक कोभिड हस्पिटलको इमर्जेन्सी वार्डमा भर्ना भएँ। हजुर, भर्ना भएको भोलिपल्टसम्म मेरो पिसिआरको रिपोर्ट चाहिँ आइपुगेको थिएन। भर्ना भएको भोलिपल्ट साँझ बल्ल तल्ल फेरि रिपोर्ट निगेटिभ आएपछि, नदिँदो रहेछ, पोजिटिभ आएपछि मात्रै सम्बन्धित मान्छेलाई बोलाएर जानकारी दिँदो रहेछन् तपाईँको पोजिटिभ आएको छ। हजुर, निगेटिभ आएकोलाई चाहिँ सूचना नदिने रहेछ। अनि मेरो निगेटिभ आइसकेको छ भने म कोभिड हस्पिटलको इमर्जेन्सीमा किन बस्छु, मलाई म जेनरलतिर सिफ्ट हुन्छु नि त नन कोभिड हस्पिटलमा भनेर बल्ल तल्ल रिपोर्ट चाहिँ त्यहाँबाट आइ, अनि त्यहाँ डाक्टर साहबहरूले मलाई रिलिज गर्नुभयो, डिस्चार्ज गर्नुभयो। त्यसपछि म प्रभु हस्पिटल आएर हजुर त्यहाँ राति बसेँ, दिउँ बेलुकासम्म चाहिँ म खासै त्यस्तो असहज चाहिँ केही पनि थिएन। हजुर, राति 11 बजे पछाडि गाह्रो भयो, खोकी लाग्न सुरु भयो र खोकी चाहिँ कन्टिन्यू भएको भए हुने, अनि खोक्दाखेरि ब्लिडिङ सुरु, अनि खोकी पनि हुने, रगत पनि आउने, त्यो भएपछि चाहिँ अलिक बढी गाह्रो भयो। रातभरि खोकी कन्ट्रोल गर्न जुन्छु कि दबाई खुवाए पनि खोकी कन्ट्रोल हुन सकेन, ब्लिडिङ पनि कन्ट्रोल भएन, नभएपछि भोलिपल्ट अनि बल्ल हेलिकप्टर काठमाडौँबाट चाहिँ हाम्रो पर्यटन मन्त्रीले चाहिँ ल म सन्चो छैन म हेलिकप्टर पठाइदिन्छु आइहाल वीरगन्जभन्दा काठमाडौँ नै ट्रिटमेन्ट ठिक हुन्छ भनेर भनिसकेपछि, हजुर, अनि यहाँका डाक्टरहरूसँग पनि सल्लाह गरेँ, उहाँहरूले चाहिँ अब होइन काठमाडौँ जाँदा ठिक होला, यहाँभन्दा सबै हिसाबले इक्विपमेन्टहरू राम्रा हुन्छन्, त्यहाँ जानुहोस् भनेर उहाँहरूले मन्जुरी दिएपछि, हजुर, अनि यहाँबाट चाहिँ काठमाडौँ हेरियो। जस्तै यहाँ त टेस्ट गर्दाखेरि रिपोर्ट चाहिँ नेगेटिभ आएको थियो तर काठमाडौँ गएपछि पोजिटिभ देखायो है? काठमाडौँमा भर्ना भएको भोलिपल्ट जुन दिन काठमाडौँ गएँ, 19 गते म काठमाडौँ गएँ, होइन 19 गते नि 21 गते म काठमाडौँ गएँ, 19 गते त कोभिड हस्पिटलमै थिएँ, 20 गते प्रभुमा भर्ना भएँ, 21 गते साउन 21 गते म काठमाडौँ गएँ, हजुर, काठमाडौँ मेडिसिटीमा एडमिट भएँ, 22 गते उनीहरूले बिहान कोभिड टेस्ट गरेँ,
अनि 22 गते बेलुका राति चाहिँ उनीहरूले कोभिड पोजिटिभ देखिएको छ भनेर चाहिँ त्यहाँबाट पाटन कोभिड हस्पिटलमा छिर्नु भयो। त्यसपछि मात्रै कोभिड छ भन्ने कुरा थाहा भयो। दुई सिम्पटम्स चाहिँ सबै कोभिडको हजुर, तर टेस्ट गर्दा नेगेटिभ आउने कि टेस्टका प्रोसेसहरू पनि यहाँ टेस्टका जुन यहाँ जुन टेस्ट गरिँदो रहेछ हजुर हजुर, त्यो टेस्टले पनि धेरै शङ्काहरू पैदा गर्यो। पक्कै पनि दुई दिन अगाडिको टेस्टमा नेगेटिभ थियो, त्यसपछि पोजिटिभ रह्यो। जस्तो तपाईँ त अब वीरगन्जमा पनि दुईवटा अस्पताल, त्यसपछि काठमाडौँ पुगेपछि पनि फेरि अर्को अस्पतालबाट अर्को अस्पतालमा पुग्नुभयो कोभिड पोजिटिभ देखिसकेपछि। त्यहाँको बसाइ थोरै बताइदिनु न, तपाईँ त धेरै लामो समयसम्म पनि अस्पताल बस्नुभयो। होइन, म कोभिड हस्पिटल पाटनको आइसियुमा 15 दिन जति बसेँ। हजुर, अब अक्सिजन लेभल चाहिँ मेरो एकदम जति जे गरे पनि खोकी कम नहुने, ब्रिदिङ कम नहुने भएपछि अक्सिजन चाहिँ 15 लिटरको लेभलमा चाहिँ लगाएको थियो। त्यहाँ बस्दाखेरिको हाइएस्ट लेभल थियो, भेन्टिलेटर भन्दा पहिलेको अवस्था भन्नु। हजुर हजुर, अनि 15 लिटरमा थिएँ कन्टिन्यू। पछि यहाँ बिरगनबाट साथीहरूले रेमडेसिभर औषधि इन्जेक्सन भाइल चाहिँ 7 भाइल जति औषधि काठमाडौँ पठाएर त्यो भाइलहरू लागिसकेपछि इन्जेक्सन चढेपछि अनि पल्ल तल्ल खोकी कम भयो। त्यसपछि खोकी सँगसँगै हुने ब्लिडिङ पनि कम भयो। हजुर, डाक्टर काठमाडौँका डाक्टरहरूले पनि पाटनका डाक्टरहरूले पनि मेडिसिन चलाइरहनु भएकै थियो। त्यसपछि बल्ल कन्ट्रोल हुँदै गयो, त्यसपछि अक्सिजन लेभल पनि घट्दै घट्दै गयो। अब यसले चाहिँ सबैभन्दा चाँडै चाहिँ जिउ गलाउँदो रहेछ, वेट तौल घटाइदिने क्या शरीरको। म 80 केजी तौल समूहमा थिएँ यहाँ बिरगन्जमा त्यति बेला। हजुर, काठमाडौँ गएर चाहिँ पाटनको आइसियुबाट निस्किँदै बेलासम्म मेरो तौल घटेर 54-55 केजी भएको थियो। एकदम दुब्लाएर अनि पछि जेनरल वार्डमा चाहिँ सिफ्ट गऱ्यो 15 दिन पछाडि। जेनरल वार्डमा पनि करिब करिब म 20 दिन जति बसेँ। अनि त्यहाँ जेनरल वार्डमा समस्या के हुने रहेछ भने तपाईँको अब यो कोरोना पेसेन्ट पोजिटिभ देखिएका तर आइसियुमा भर्ना गर्न नपर्ने खालका यदि पेसेन्ट छन् भने त्यो ल्याएर हामीसँगै राख्नुहुने, सँगसँगै राखिदिने, सँगसँगै राखिदिनु। हामी चाहिँ कोभिड निगेटिभ भइसकेको, अनि त्यहाँ चाहिँ कोभिड पोजिटिभका भर्खरका केसहरू ल्याइदिएपछि त्यहाँ अलिकति आति नै मन चाहिँ हुँदो रहेछ, किनभने कमन टोइलेट चाहिँ हाम्रो त्यो युज गर्छौँ। अनि 15 पेसेन्टहरू चाहिँ थिए त्यहाँ। अनि त्यहाँ फेरि पेसेन्टहरू पनि अलिकति उमेर बढी भएका अधिकांश हुने, केही किडनी डायलिसिसका पेसेन्टहरू आउने, किडनी डायलिसिस नियमित रूपमा चलाउनु पर्ने छ तर पेसेन्ट कोभिड पोजिटिभ देखिएको थियो भने उनीहरू पनि त्यहाँ आउने। हजुर, र मान्छे चाहिँ पर डे कमसेकम 1-2 जना न्यूनतम रूपमा मान्छे चाहिँ बित्ने। अनि त्यहाँ समस्या के हुन्थ्यो भने बितिसकेपछि आइसियुमा बितेपछि मान्छे चाहिँ रातभरि त्यही बेडमै राख्ने, तपाईँको सेनाले चाहिँ दिउँसो मात्रै त्यहाँ डेड बडी उठाउँदो रहेछ। त्यो डेड बडी परिवारले पनि नपाउने, सेनाले गएर चाहिँ डिस्पोज गर्दो रहेछ त्यति बेला कोभिडका सबै पेसेन्टहरूलाई। त्यसले गर्दाखेरि त्यो पनि जटिल हुने कि रातभरि बेडको छेउमा डेड बडी बसेको हुन्थ्यो, राखेको हुन्थ्यो, रातभरि डेड बडीसँग सुत्नु पर्ने, त्यो स्थिति भयावह नै हुन्थ्यो त्यहाँ। त्यस्तो बेलामा चाहिँ मनमा के आउँदो रहेछ अरविन्दजी? होइन, त्यो मनोबल कमजोर नै हुन्थ्यो तपाईँ। त्यो सबैभन्दा खतरनाक कुरो त के हुँदो रहेछ भने तपाईँको छेउको मान्छे बितेको छ, जो दिउँसोसम्म अघिसम्म थियो, तपाईँको छेउमै त्यसलाई राखिरहेको छ, पर्दाले बारेको मात्रै छ त्यहाँ। तपाईँसँग आफ्नो कोही मान्छे हुँदैन, न कोहीसँग बोल्नु छ, न कोहीसँग, न त तपाईँको छेउमा कोही आउँछ, न कोही तपाईँसँग, न तपाईँ कसैको छेउमा जान सक्ने शारीरिक अवस्था नै तपाईँको हुन्छ। परिवारका कोही मान्छे तपाईँलाई भेट्न आउन जान पाउँदैन, हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो मान्छेको मनोबल यति बढी कमजोर हुन्छ। जेनरली धेरै मान्छेहरू उमेर पुगिसकेका बुढापाका मान्छेहरू, 60-70 उमेर समूहका मान्छेहरू अधिकांश बित्ने एउटा ठुलो कारण त्यो पनि हुन्थ्यो, मनोबल नै उच्च हुन नसक्ने, छेउमा मान्छे मर्या छ, आफू छेउमा बसेका छ, अघिसम्म त्यो छेउको मान्छे ठिकै थियो, अब मलाई पो च्याप्ने हो कि मलाई पो लाने हो कि भन्ने डर चाहिँ मान्छे। जस्तै अरविन्दजी, पछिल्लो समय चाहिँ अब वीरगन्जकै कुरा गर्नुपर्दाखेरि चाहिँ कोभिड अस्पतालहरूमा सङ्क्रमितहरूले एउटा आक्रोश पनि पोखिरहेका हुन्छन्, चिकित्सक डक्टरहरूले चाहिँ प्रपर केयर गरेनन् भन्ने कुराहरू पनि एउटा आरोप पनि लाग्दै आइरहेको छ। तपाईँ त लामो समयसम्म अस्पतालको बसाइमा रहनुभयो, तपाईँले चाहिँ कस्तो पाउनुभयो? यहाँको वीरगन्जको हस्पिटल बसाइ हजुर, यहाँको र काठमाडौँ पनि पुगेपछि हजुर। अनि सुन्नु न, वीरगन्ज र काठमाडौँकोमा तात्विक अन्तर के पाएँ भने तपाईँ वीरगन्जको हस्पिटलमा डाक्टरहरू वा अरू स्वास्थ्य कर्मीहरू पेसेन्टको छेउमा नजाँदो रहेछ। कोभिड हस्पिटल बसाएको मेरो अनुभव, तितो अनुभव थियो हजुर। काठमाडौँमा त्यस्तो छैन, काठमाडौँमा मान्छेले तपाईँको त्यो बार्दैन। काठमाडौँमा मान्छे तपाईँको हस्पिटलभित्र खटेका डक्टरहरू सिस्टरहरू तपाईँको पिसिआर लगाएका छन् र उनीहरू सबै पेसेन्टको छेउमा जाने, उनीहरूको मेडिकेसन गर्ने, उनीहरूलाई औषधि दिने, उनीहरूलाई बाँकी समस्याहरू पानी
तातो पानी खानुपर्ने भयो भने तातो पानी मगाइदिने ल्याएर दिने, उनीहरूको अवस्थामा चाहिँ जस्तै बाथरुम जान सकिरहेको छैन भने पिसाब गर्ने भाँडो ल्याइदिने, टोयलेट गर्ने भाँडो ल्याइदिने, बेडमै ल्याइदिने, त्यतिसम्म चाहिँ टोयलेट जानुपर्ने छ र जान सक्ने स्थिति भयो भने डोड्याएर अक्सिजन सिलिन्डर चाहिँ मान्छे डोड्याएर त्यहाँसम्म लगिदिने, टोयलेट गरिसकेपछि फेरि बोकेर लिएर आएर बेडसम्म सुताइदिने, त्यो काम चाहिँ त्यहाँ गर्थ्यो। जबकि यहाँको जेनरल समस्या कस्तो थियो, पछि रिपोर्टहरू पनि आएको थियो, डाक्टरले पेसेन्ट छुँदै नछुने कि, अन्त पिपी लगाएको के अर्थ भयो, तपाईँ पिपी लगाएर बस्नु भएको छ जब तपाईँ पेसेन्ट छुनुहुन्न, पेसेन्टको नजिक जानु, एक्ज्याक्टली, अनि त्यो खास अर्थ पनि रहेन। तर त्यहाँ चाहिँ त्यस्तो भएन, त्यहाँ चाहिँ उनीहरूले सहज ढङ्गले नै पेसेन्टसम्म जाने, पेसेन्टसँग कुरा गर्ने मामलामा उनीहरूलाई कुनै समस्या मैले दिएँ। अरविन्दजी, जस्तो विभिन्न सञ्चार माध्यममा पनि हामीले देखेका पनि थियौँ, हेरेका पनि थियौँ, होइन, तपाईँको अनुभव त्यो बेलाको करुणादायी अनुभव भनौँ न, रेमडेसिभिरकै औषधि पनि तपाईँले छातीमा लुकाएर राख्नु भएको थियो भनेर तपाईँले भन्नुभएको थियो, त्यो पनि थोरै बताइदिनु मलाई। म त्यहाँ 5 अगस्त एडमिट भइसकेपछि 7 अगस्तको दिन चाहिँ रेमडेसिभिर यहाँबाट पुर्याउने बेला पनि मेरो सुदीप लामा भन्ने साथी हुन्, उनले चाहिँ यहाँबाट चाहिँ लुकाएर लिएर गए, त्यति बेलासम्म रेमडेसिभिर प्रतिबन्धित नै, त्यहाँ लगिसकेपछि अनि त्यो औषधिले मलाई बचाउँछ भन्ने थियो मलाई, अनि मेरो ध्यान के रह्यो भनेदेखि कुनै पनि हालतमा यो औषधि, फेरि त्यो आइसकेपछि डाक्टरले, सिस्टरहरूले अनि छेउको बिरामीहरूले कसरी मगाउनु भयो, कहाँबाट मगाउनु भयो भनेर सोध्ने कि, धेरै सोधीखोजी गर्ने, अनि सोधखोज गरेपछि मनमा के चिसो पस्यो भनेदेखि यिनीहरू सबैलाई चाहिने रहेछ, आखिर मान्छे त बाँच्नु, सबैजना मान्छेलाई बाँच्न खोज्दो रहेछ मान्छे, अनि यहाँ डाक्टरले चिन्यो कोही मान्छे, यहाँ पेसेन्ट छ कि अथवा सिस्टरकै कोही आफन्त बिरामी भएर भर्ना भएको छ कि, मैले यहाँ ठ्याक्क त्यो जेनरल औषधिहरू राख्ने टेबल टेबलमै यदि राखेर छोडिदिने हो, राति कसैले उठाएर हिँडिदिने हो भनेदेखि कसले लग्यो दबाई, कसरी थाहा पाउनु भन्ने डरले, हजुर, र बाँच्नुपर्छ भन्ने उत्कट चाहनाले पनि मलाई त्यो अवधि चाहिँ मैले छातीभित्र लुकाएर सुत्ने, घोप्टो परेर सुत्नु थियो, अप्ठ्यारो भए पनि त्यसरी राखेर सुत्थेँ, भोलि पर्सि बिहान डक्टरले चाहिँ के लुकाउनु भएको छातीमा त्यो भनेर सोधेपछि मैले डाक्टर यो इन्जेक्सन हो, त्यो इन्जेक्सन तपाईँ कसैले लाँदैन नि भनेर भन्नुभयो, तर पनि मलाई भर नलाग्ने, एक दिनमा एउटा इन्जेक्सन चलाउने 7 दिनको डोज थियो, पहिलो दिन चाहिँ 2 इन्जेक्सन चलाएँ, त्यसपछि बाँकी 5 चाहिँ 5 दिन मैले लुकाएरै राखेँ, त्यो अरू बेलामा त सिरानी मुन्ती राख्थेँ, सुत्ने बेलामा चाहिँ लुकाएर राख्थेँ। अब अलिकति हामी समाजको कुरा गरौँ, पछिल्लो समय चाहिँ जुन तरिकामा संक्रमितहरूलाई हेर्ने दृष्टिकोण समाजको पनि एकदमै पीडादायक छ, जुन तरिकामा हामी दुईजना नै कार्यक्रम प्रस्तुताहरू पनि कोभिड पोजिटिभ भएका थियौँ, होम आइसोलेसन, एकजना त अस्पतालमै गएर बसेका थियौँ, त्यतिखेरका हाम्रा पनि तीता अनुभवहरू छन्। तपाईँको चाहिँ कस्तो भयो, जस्तै कि तपाईँ पोजिटिभ भइसकेपछि तपाईँको घर परिवारलाई हेर्ने दृष्टिकोण चाहिँ छेउछाउ समाजको चाहिँ कस्तो रह्यो? त्यस्तो चाहिँ भएन मसँग, अब यो सामाजिक रूपमा चाहिँ धेरै ठाउँमा कोरोना बिरामीहरूलाई काठमाडौँदेखि लिएर बाँकी सबै ठाउँमा हामीले हेरेका छौँ, इभन डाक्टरहरूलाई काठमाडौँमा बस्ने जुन रेसिडेन्सको व्यवस्था गरिएको थियो घरभन्दा बाहिर, त्यहाँ समेत मान्छेले घेरेर डाक्टरहरूलाई निकाल यहाँबाट यहाँ किन राखेको भनेर घरमा जुलुस पुरा तोडफोड समेत गरेका थियो। अब हाम्रो मेरो सवालमा चाहिँ मैले त्यस्तो खालको अनुभूति भोग्नु परेन, किनभने म आफै हस्पिटलमा थिएँ, यता परिवारसँग पनि सोद्धाखेरि त्यस्तो खालको कुनै असहज कुरा चाहिँ भएन, अरू परिवारलाई तुरुन्तै जति सक्दो चाँडो मेरो श्रीमती र मेरो छोरीको चाहिँ कोभिड टेस्ट गराइहाल्यो भनेर चाहिँ कोभिड टेस्ट गरायौँ, तर उनीहरूको पनि निगेटिभ आयो, जबकि हामी सँगै बसेका थियौँ, तर मेरो चाहिँ पोजिटिभ पछिदेखि उनीहरूको निगेटिभ नै रह्यो, त्यसले गर्दाखेरि परिवारकै निगेटिभ भएको हुनाले त्यस्तो नकारात्मक ढङ्गले हेर्ने अथवा सामाजिक रूपमा चाहिँ अलिकति अप्ठ्यारो स्थिति पार्ने भन्ने कुरा चाहिँ हामीले पाएन। बरु मनमा रहँदाखेरि मसँग नजिक रहेका मेरा साथीभाइहरू सबैले परिवारको ख्याल गरे, म उता भएपछि पनि कि तपाईँ सोध्ने, सन्चो बिसन्चो सोध्ने, घटबड केही भएको छ भने त्यसको व्यवस्थापन गर्ने काम चाहिँ साथीभाइहरूले मजाले गरे, म यहाँ नभएको अनुभूति चाहिँ अरू कुनै कारण विशेषले आर्थिक वा भौतिक कुराहरूको अभाव चाहिँ साथीहरूले हुन दिएन, त्यस कारणले मलाई चाहिँ त्यस्तो खालको यो सामाजिक रूपमा भेदभावका कुराहरू चाहिँ मैले वा मेरो परिवारले बिगाउनु पऱ्यो। तपाईँ अब पहिलो दिन अस्पताल भर्ना भएदेखि नै तपाईँ डिस्चार्ज हुन्जेलसम्मका हरेक अपडेटहरू हामीले लिइरहेका थियौँ, होइन, र यसमा चाहिँ जसरी तपाईँले कोभिडसँग जुन जित हासिल गर्नुभयो, तपाईँको विचारमा चाहिँ यो कोभिडलाई जित्नका लागि चाहिँ के कुराको धेरै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ? सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको मनोबल हो, हजुर,
अब हामीले जेनरली धेरै मान्छे कस्तो हेर्यो भनेदेखि मनोबल उच्च भएन भने हामी त्यहाँ पछारिन्छौँ, हामी त्यहाँबाट फर्केर आउन सक्छौँ एउटा, किनभने तपाईँको छेउमा कोही पनि हुँदैन, तपाईँसँग उठ्ने बोल्ने र तपाईँको तपाईँको पीडा साटासाट गर्ने मान्छे भएन भने तपाईँले सक्नुहुन्न, तपाईँ निस्केर आउन सक्नुहुन्छ। यदि मेरो अवस्थाको मेरो जस्तो क्रिटिकल अवस्थाको बिरामी तपाईँ हुनुहुन्छ भने होइन भने, अब कोभिडको पनि अनेक प्रकृतिको कोभिड रहेछ, सामान्य हाँसखेल गर्दै पनि आइसोलेसनबाट साथीहरू निक्लेको हामीले भेटेका हो होइन, त्यो सामान्य ढङ्गको कागती पानी घरै खाएर भए पनि हस्पिटल भर्ना नभइकन पनि कोभिड पोजिटिभबाट निगेटिभ भएको देखेका छौँ। तर म जस्तो मेरो जुन प्रकृतिको कोभिड थियो त्यो प्रकृतिको कोभिडबाट उन्मुक्ति पाउनको लागि चाहिँ मनोबल दह्रो हुनै पर्दैन, दह्रो मनोबल भएन भने समस्या हुने रहेछ। अनि दोस्रो चाहिँ तपाईँलाई म किन बाँच्न पर्छ, बाँच्नको लागि के को लागि बाँच्ने भन्ने कुरा चाहिँ तपाईँसँग हुनुपर्छ। तपाईँसँग म जस्तो मलाई छटपटी के हुन्थ्यो भने म मेरो पारिवारिक पृष्ठभूमि चाहिँ त्यति आर्थिक रूपले सबल वा बलियो छैन, मेरो छोरी भर्खरकी सानी थिए, 4.5 वर्षकी थिए, बल्ल 4.5 वर्षकी भए, मलाई केही गाह्रो साह्रो भयो भने मेरो बच्चाहरूको बिजोग हुन्छ, उसलाई चाहिँ हेरिदिने मान्छे उसलाई भोलिको दिनमा चाहिँ समस्या नै हुन्थ्यो मेरो परिवारलाई भन्ने कुराले मलाई कुनै पनि हालतमा म चाहिँ बाँच्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मनमा त्यो हुटुटी चाहिँ भइरह्यो। भन्दाखेरि बाँच्ने आधार चाहिँ हुनु पर्यो तपाईँसँग, मनोबल उच्च हुनु पर्यो र पारिवारिक स्रोतका मान्छेहरू तपाईँसँग नियमित सम्पर्कमा रहनु पर्यो, जसले तपाईँलाई कहीँ न कहीँबाट, म सामाजिक सञ्जालमा दुनियाँ मान्छेहरूले मसँगका सम्बन्धमा रहेका साथीभाइ बहिनीहरूले सबैले चाहिँ मेरो मनोबल उच्च बढाउनुको लागि म्यासेज पठाउने, तपाईँ फाइटर हो, तपाईँ वारियर हो, तपाईँ जितेर फर्किनुहुन्छ, तपाईँ बाँच्नुपर्छ, दुनियाँ थरीका मान्छेले दुनियाँ कुराका म्यासेजहरू पठाउँथे। इभन कि म आइसियुमा हुँदाखेरि पूर्व प्रधानमन्त्री माधव नेपालले समेत एकचोटि फोन गरिकन आइसियुमा मैले कम्प्लिट आइसियुमा बहुत गाह्रो छ या म एकदम भनेपछि उहाँले आफ्नै घटना सुनाउनु भएको थियो कि म आइसियुमा भर्ना भएको थिएँ जब 9 वटा बेड थियो, त्यसमा चाहिँ के भन्छ अरे म भर्ना भयो कि साँझ एकजना मान्छे बित्यो, भर्ना भएको भोलिपल्ट अर्को मान्छे बित्यो, त्यसपछि मलाई के लाग्यो भने मेरै पालो हो भन्ने लाग्यो, तर पनि मलाई केही भएन, मनोबल उच्च बनाए त आइसियुमा बिरामी मर्छन् तर मर्ने कारणले गर्दाखेरि आफू चाहिँ मनोबल घटाउनु हुँदैन भन्ने ढङ्गले मलाई मोटिभेट पनि गर्नुभयो उहाँले। त्यसैले मनोबल उच्च बनाउने फर्किन भन्दाखेरि तपाईँलाई विभिन्न च्यानलबाट, सामाजिक सञ्जालबाट होस्, फोनबाट होस्, म्यासेजबाट होस् या अरू कुनै स्रोतबाट होस्, तपाईँको छेउमा तपाईँको मनोबल उच्च बनाउने मान्छेहरू पनि आइदियो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ। मनोबल उच्च राख्ने सकिएन भनेदेखि त्यहाँबाट निस्किन चाहिँ गाह्रो नै हो। जस्तै कि अहिले जो संक्रमित हुनुहुन्थ्यो पहिला, अहिले पोस्ट कोभिड सिम्टम्स पनि देखिन्छ भन्ने कुरा आउँछन्, तपाईँ त अब अहिले नेगेटिभ भइसक्नु भएको छ, अहिले स्वस्थ पनि हुनुहुन्छ, तपाईँमा त्यस्तो कुनै त्यस्ता लक्षणहरू पनि अहिले पनि देखिरहेको छ? म करिब करिब त्यहाँबाट कोभिड हस्पिटलको ट्रिटमेन्ट चल्दा चल्दै पनि मेरो अक्सिजन नघट्ने, हजुर, म करिब करिब अक्सिजन डिपेन्डेन्सी मेरो छँदै थियो 2 लिटरमै, म करिब करिब 45 दिनसम्म 2 लिटरमै अक्सिजनमा बसेँ। हजुर, अक्सिजनमा बस्दाखेरि गाह्रो के हुने भनेदेखि तपाईँको टोयलेट जानुपर्ने भयो भने अनि अक्सिजन सिलिन्डर बोकेर घिसारेर लानुपर्ने, अक्सिजन भए तबदेखि त्यहाँ स्यास्या हुने 94-95 अक्सिजन हुनु पर्दैमा त्यो घटेर बाथरुम गएर आउँदा आउँदै घटेर 74-70 झर्ने, त्यसपछि रिङ्का लागेको जस्तो हुने, एकदम असहज महसुस हुने। हजुर, अनि त्यो भएपछि चाहिँ मलाई चाहिँ त्यसपछि त्यहाँ डाक्टरहरूले चाहिँ चेक गर्नुभयो, फेरि इसिजी र इको गर्नुभयो हर्टको, त्यो गर्दाखेरि चाहिँ मेरो हर्टको भल्भ चाहिँ साङ्गुरी हेर्नुहोस्, हर्टको भल्भको साइज 2 हुनुपर्नेमा घटेर 0.8 भएको रहेछ। त्यसपछि मेरो मलाई तुरुन्तै तपाईँलाई मुटुको बात रोग छ, तपाईँ तुरुन्तै हस्पिटल हर्ट सेन्टरमा भर्ना हुनु पऱ्यो र ट्रिटमेन्ट गर्नु पऱ्यो भनेर म पाटनको कोभिड हस्पिटलबाट तुरुन्तै फेरि गङ्गालाल हस्पिटल चेकमा हेर्नुहोस् गङ्गालाल हृदय केन्द्रमा, त्यहाँ मेरो 12 दिन ट्रिटमेन्ट छ। भन्दाखेरि त्यो धेरै लक्षणहरू देखिँदो रहेछ कोभिड, अब त्यहाँ डाक्टरहरूको रिसर्चकै कुरा रह्यो, डाक्टरहरूले के भन्नुभयो भने अब यो कोभिडले मल्टिपल अर्ग्यान्सहरूलाई ड्यामेज गर्छ, जस्तै मेरो लिभरमा फ्याटी लिभर भयो, त्यसपछि मलाई मेरो प्रोस्टेट ग्ल्यान्ड बढ्यो, त्यो प्रोस्टेटको समस्या देखियो, अब लङ्सको माने फोक्सोको घाउहरू सबै सुक्यो र फोक्सोको घाउ सुकेको हुनाले चाहिँ फोक्सो जति मात्रामा फुक्नुपर्ने हो र जति मात्रामा उसले अक्सिजन कन्ज्युम गर्नुपर्ने हो त्यति मात्रामा उसले अक्सिजन लिन नसक्ने र शरीरभरि अक्सिजन पुर्याउन नसक्ने भएको हुनाले त्यो समस्या देखियो हेर्नुहोस् भन्दाखेरि धेरै समस्या देखिने। अनि पछि त्यहाँ फेरि गङ्गालालमा ट्रिटमेन्ट चल्दै गएपछि 6 महिना पछाडि तपाईँको फेरि एकचोटि हामी टेस्ट गर्छौँ भनेर 6 महिनासम्मको लागि प्रत्येक दिन 5 वटा औषधि खाने गरी उहाँहरूले मलाई डिस्चार्ज गरेर पठाउनु, 12 दिन त्यहाँ राखिदियो। भनेपछि यो कोभिडका कारणले कोभिड अझै रिसर्चकै विषय भएको, कुन कुन प्रकृतिको कोभिड हुन्छ, कसले कतिको असर पार्छ, जस्तै वीरगन्जकै हिमाञ्चल के भने कि हाम्रो मन्त्री राजकर्णी काण्ड, विजय राजकर्णी काण्ड दाइ र मा 3 जनै बित्नु भयो कोभिडकै केसमा,
फेरि कोही मान्छे बिते, कोही मान्छे बित्या बित्दै फर्केर आए, कोही मान्छेलाई नर्मलै छन् घरकै मेरै घरका मान्छेलाई केही पनि भएन भन्दाखेरि फरक फरक प्रकृतिको कोभिड भएको भन्ने कुरा यसैले पुष्टि हुन्छ। र यो अलिक संवेदनशील नै छ र कोरोना सकिसकेपछि पनि मेरो तीनचोटि कोभिड टेस्ट गरियो हेर्नुहोस् त, तिनैचोटि निगेटिभ आयो। सुरुमा पोजिटिभ आइसकेपछि जब ट्रिटमेन्टमा सक्यो त्यसपछि चाहिँ मेरो आइसियुमै हुँदा हुँदै मेरो कोभिड टेस्ट गर्दाखेरि निगेटिभ आएपछि बल्ल मेरो आइसियुबाट मलाई चाहिँ जेनरल वार्डमा सिफ्ट गरेका थिए। फेरि जेनरल वार्डमा फेरि दोस्रोचोटि कोभिड टेस्ट गर्दाखेरि त्यहाँ पनि निगेटिभ आएपछि अनि बल्ल त्यहाँ सिङ्गल केबिनमा सिफ्ट गरिएको थियो, किनभने कोभिडका नयाँ नयाँ केसहरू पोजिटिभ केस आउने अनि म चाहिँ यो नयाँ पोजिटिभ केससँग बस्दाखेरि फेरि रिइन्फेक्टेड हुन्छु भन्ने डरले मलाई खाली भएको ठाउँमा सिफ्ट गर्नुहोस् भन्दाखेरि नन कोभिड वार्डको सिङ्गल केबिनतिर सिफ्ट भएर त्यहाँ चाहिँ चार दिन बसेँ। त्यसपछि बल्ल बङ्गाल पिकमै हर्टको प्रब्लम देखिएको थियो भन्दाखेरि यसले फोक्सोको समस्या त गर्छ नै, श्वास प्रश्वासको समस्या गर्ने नै भयो, मुटुलाई पनि समस्या गर्दो रहेछ, लोक कलेजोमा पनि समस्या पैदा गर्ने काम चाहिँ म आफैले भोगेर आएको हुनाले यो चाहिँ अब यो कोरोनाको कारणले अरू धेरै कुराहरू क्षति हुन्छ। रिसर्चकै विषय छ, डाक्टरहरू पनि रिसर्चकै काममा चाहिँ रिसर्चै भएको छैन भन्नु। अरविन्दजी, हामी कार्यक्रमको एकदमै अन्तमा छौँ र जाँदा जाँदै छोटो अहिले रेडियो सुनेर बस्नुहुने श्रोता मित्रहरू अथवा कोही यति बेला सङ्क्रमितहरूले पनि रेडियो सुनिराख्नु भएको छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो कोरोनालाई ख्याल खट्टाको विषय चाहिँ नथाम्नको लागि मेरो विशेष अनुरोध हो, मेरो भोगाईले त्यो कुरा बताउँछ। अब हाम्रो प्रधानमन्त्रीले भने जस्तै अब यो हाच्छिउ गरेर उडाइदिने, बेसार पानी खाएर ठिक हुने, कोभिड भइसकेपछि तपाईँ बेसार पानीले नुहाए पनि तपाईँलाई केही त्यसले चाहिँ केही तपाईँलाई जोगाउन सक्दैन, त्यसले गर्दाखेरि बेसार पानीको भर नपरौँ, उपचारको कुरामा चाहिँ विश्वास गरौँ, उपचारमा जाने प्रक्रियामा जाउँ, कोभिड भएको छ लुकाएर नबसौँ, कोरोना भएको छ अरूले थाहा पाउँछ भने त लुकाएर घरमै बस्दाखेरि धेरै मान्छेको ज्यान जोखिममा र अन्तिम अवस्थामा चाहिँ अस्पतालमा पुग्ने स्थिति हामीले भेटेका छौँ, त्यो अवस्था चाहिँ नहोस्, सतर्क बनाऊ, सुरक्षित रहौँ, बाहिर रहँदाखेरि पनि एकदम ख्याल गरौँ। काठमाडौँदेखि विभिन्न ठाउँमा त एउटा जमात छ जसले यो कोरोना सोरोना केही पनि होइन, अहिले केही पनि हुँदैन भनेर भने आज मात्रै झन्डै 3400-3500 मान्छे आज एक दिनमा मात्रै कोभिड पोजिटिभ टेस्ट देखिएका छन् भन्दाखेरि यो स्थिति भयावह बन्दैछ। जस्तै युरोपतिर पनि थुप्रै देशहरूमा कोभिड सकिसकेको ठाउँमा फेरि रिइन्फेक्सनको दौर सुरु भएको छ, अर्को वेव सुरु भएको छ, जसले गर्दाखेरि मान्छे पीडित छन्। हामी कमसेकम त्यो मामलामा सतर्क बनाऊ, यो अन्धविश्वासमा नपरौँ, तातो पानी खानाले मात्रै कोरोना हुँदैन, बेसार पानी खानाले कोरोना हुँदैन भन्ने भ्रमबाट मुक्त बनाऊ, नियमित रूपमा डाक्टरहरूको सम्पर्कमा रहौँ र स्वास्थ्य स्टाफले बढी त्यो ख्याल गरौँ र सतर्क रहौँ, सुरक्षित। हस् अरविन्दजी, यहाँको समयको लागि यहाँलाई धन्यवाद छ।